संसारको कुनै पनि देश जान भिजै लिन नपर्ने, संसारमै औलामा गन्न सक्ने मानिसले मात्र परित्याग गरेको अमेरिकी नागरिकता र पासपोर्ट हाँसेर नाचेर गर्वका साथ त्यागिदिए। मसँग अहिले अमेरिकाको भिजा पनि छैन। अमेरिका मात्र हो र मसँग त कुनै पनि देश जाने भिजा नै छैन। मलाई देशैबाट लखेट्नुपर्छ भन्नेहरूले अब आँखा लगाउने भनेको त्यही मैले माया गरी जतनले राखेको ढाका टोपी ढल्काएको फोटो भएको नेपाली नागरिकता मात्रै हो। मलाई थाहा छ मेरो त्यही प्यारो नागरिकता पनि खोज्ने कानुनी व्यवस्था कहीं न कहीं संविधानमा लेखिएको छ होला भनेर संविधानका पाना पाना म्याग्निफाइङ ग्लास लगाएर खोज्ने कामको सुरुवात पनि भइसकेको छ। तर यतिखेरसम्म नेपाल सरकारले, गृह मन्त्रालयले त्यो मेरो प्यारो ढाका टोपी ढल्काएको, दुवै कान देखिने, मरनच्यासे चुच्चो न चुच्चो नाक भएको फोटो भएको नागरिकता बदर गरिसकेको छैन। देशबाट निकाल्न मरिमेटी लागि पर्नेले 2-3 वर्ष जेलै कोच्ने मास्टर प्लान बनाउन सक्नेले अब मलाई विदेशी भन्न नपाएपछि नागरिकता नै खारेज गर्न पनि पहल गर्न सक्लान्। यदि त्यस्तो भयो भने त म देशै नभएको मानिस हुनेछु। मेरो त देश नै हुने छैन। म त देशै हराएको मान्छे हुनेछु। जन्मभूमिमा केही गरौँ भनेर विदेशको सुख सुविधा ऐस आराम त्यागेर आएको छु। मलाई अब घरिघरि नजिस्काउनु होला। अमेरिकामा बसोबास गर्दै आएका संचारकर्मी प्रेम बानियाले केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लिएर एउटा लामो स्ट्याटस सार्वजनिक गरेका छन्। उनले लेखेका छन्, के यो पृथ्वीकै अनागरिक हुन् रवि लामिछाने? रविजी मेरा यस्ता साथी हुन् कि यिनलाई म माया र गाली दुवै मजाले गर्न सक्छु। के म सप्रमाण प्रस्तुत गरौं? नेपाल सरकारको मन्त्री परिषदमा रहेका कतिजना मन्त्रीहरूको गोजी र सिरानीमा PR वा विदेशी नागरिकता छ? नेपाल आर्मीका कतिजना पूर्व चिफ अफिसरहरू, प्रहरीका वरिष्ठ अधिकारीहरू, सांसदहरू र कसको गोजीमा विदेशको PR वा नागरिकता छ? किन रविजीलाई च्याप्न खोजेको? सक्छौ भने अमेरिकी सरकारलाई प्रश्न सोध कि रविजी कहिलेदेखि कहिलेसम्म अमेरिकी नागरिक थिए वा कहिलेदेखि कहिलेसम्म नेपाली नागरिक थिए भनेर आफ्नै पोल्टको कागज पल्टाए भयो त। कहिले छोडे उनले अमेरिकी नागरिकता? कसरी छोडे? छोडेर उनले कुन देशको नागरिकता लुटे? के यो पृथ्वीकै अनागरिक हुन् रवि लामिछाने? नत्र न्यायको प्राकृतिक सिद्धान्त अनुसार कोही मान्छे कसरी संसारकै अनागरिक हुन सक्छ? यो बेकारको बहसमा सिंगो नेपाली समाजलाई किन अल्झाएको? के नेपालको सर्वोच्च अदालतले भन्न सक्छ नेपालमा जन्मिएको एउटा सन्तानले केही समयको लागि अर्कै देशको नागरिकता लिएको थियो, उसले छोड्यो अनि ऊ नेपाली नै रहेन? रवि लामिछाने विदेशी नागरिक हो अनि उपेन्द्र यादव चाहिँ को? मोहन्त ठाकुर को? अनि चाहिँ हाम्रो अनुराधा कोइराला को? तपाईले प्रश्न पार्दिनु पर्यो को? त्यो मात्रै होइन, नेपाली कांग्रेसको गिरिजा प्रसाद कोइरालाका बुवा कहाँ जन्मिनु भएको थियो? हामी आफू चाहिँ सबै नेपाली किनभने यी पुराना राजनीतिक दलका वरिपरि घुम्ने सब नेपाली, नेपाली मन, नेपाली उद्देश्य, भ्रष्टाचार गर्दा नेपालीपन होला, रवि लामिछाने विदेशी भनेर अमेरिकन नागरिकता त्यागेर आएको रवि लामिछाने माथि ऊ सफल नहोस् भन्नका लागि निकालिएका तिगडम हुन्। त्यहाँभन्दा माथि केही पनि होइन। अहिले आएर 12 लाख मान्छेले पत्याएपछि यो 12 लाख मान्छेले पत्याएको कुरा सहन नसकेर निकालिएको यो इस्युदेखि बाहेक के हुन सक्छ? त्यसो भए नियोजित हो? नियोजित मात्रै होइन, देखि नसकेको नि रवि लामिछानेलाई। रवि लामिछानेलाई एकैचोटि लगेर अहिले कोशीमा फालिएको छ। त्यो कोशी हो गृह मन्त्रालय भने। पौरिन सक्ने, तैरिन सक्ने क्षमता रवि लामिछाने राख्नुपर्छ। त्यो ल्याकत राख्नुपर्छ। नागरिकको विश्वास त्यो हदसम्मको पुराना राजनीतिक पार्टीका पुराना नेताहरूको अकर्मण्यताका कारण रवि लामिछानेको उदय भएको। पुराना राजनीतिक पार्टीका पुराना नेताहरूले त्यही देख्न नसकेर आज अरू केही नभेटेर नागरिकताको पातो कोट्याएर हिँडेका छन्। र मुलुकको नागरिकता छोडेको छैन भने स्याबास छोरा, तिमीले अर्काको मुलुकमा पाउँदा पाउँदै पनि नेपालको नागरिकता छोडेनौ, त्यसकारण तिमी धन्यवादको पात्र छौ, पहिले घर आउँछौ भनेर आउने चाहिँ वातावरण बनाउनुस् न। उताको नागरिकता छोडेको प्रमाण छ, पैसा तिरेको प्रमाण छ भने त्यो रवि लामिछानेलाई किन टोकेको गरेको?
सतीले सरापेको देश भनेर यसै भनेका होइन रहेछन् दाजु। सर्वोच्चले पनि न्याय दिलाउन सक्दैन रहेछ। बिचारी ती निर्मला पन्तले कसरी न्याय पाउँथिन्? मदन भण्डारीलाई खोलामा पालेपछि जीवन आश्रितलाई किन मारे भनेको त सर्वोच्चले न्याय दिन सक्दैन रहेछ नि त। त्यो भएर रहेछ 17,000 दाजुभाइ किन मारिए भनेको त सर्वोच्चले अन्याय गर्न जानेको रहेछ र पो भएको रहेछ। ती मान्छेहरूलाई किन लगेर भट्टीमा पोले जिम्दै भनेको त राजनीतिमा खेल खेलाउनु रहेछ। अनि गएर न्याय दिलाउन सक्दैन रहेछ सर्वोच्चले। त्यही भएर पो यस्तो भएको रहेछ त दाजु। तिमी दाजुले के पाउँथ्यौ? तिमीलाई त छुट्याइदिए, हामीबाट पनि त अलग्याइदिए नि दाजु तिमीलाई। दाजु तिमी सधैँ हाम्रो मनमा रवि दाई थियौ, छौ र हुनेछौ, सधैँभरि रवि दाई हुनेछौ दाजु। राजदरबार हत्याकाण्ड आउँदाखेरि कसको मुखमा के लगाएर बसेको थियो? सर्वोच्चको आदेश अनि त्यो फैसला आजसम्म पनि किन त्यस्तो नीति नियम बनेर? हामी साउदी, कतार र गल्फ जस्ता देशहरूमा बसिरहने युवाहरू पनि यहाँको नागरिकता लिएर बसेका छौँ। हामीलाई पनि अनागरिक तुल्याइयोस् ताकि तिमीहरू जस्तालाई भोलि भोट दिएर माथि पठाउन सकौँ। धिक्कार छ हामीलाई तिमीहरू जस्तो कबाडी दुनियाँ अनि यो देशमा राख्नु पर्दा। आज नेपालबाट एउटा रवि लामिछाने गुमाइदिए। तिमी हाम्रो साथमा छौ। तिम्रा पुर्खस, तिम्रा बाबुआमा चाइनाले नेपालको अधिपत्य मागेको छ, लगेर बेचिदेऊ देशलाई। अब तिम्रा छोरी बहिनी भारतले मागेको छ, बेच्दे लगेर बेचे खानामा लगेर बेच्दे हुन्छ, राम्रो दाम पाउँछस् लगेर बेच्दे। कबाडीहरू साउदी, कतार र अन्य देशमा बसेका हामी नेपाली दाजुभाइले किन पठाउने तिमीहरूलाई रेमिटेन्स? हामी हुन्डी गरेर पठाइदिन्छौँ। कबाडीहरू जसरी पनि घरमा बालबच्चाले पैसा पाउने हो, तिमीहरूले किन दिने? कबाडीहरू देश घुमाइ फिराइ डुबाइदिए। रवि दाई थियो आजको एउटा धरोहर, त्यो पनि डालिदिए कबाडीहरूले। सपना देखे पहिले पहिले। हिजो दल दर्ता गर्न पनि नदेख्ने कसैले। हेर्नुहोस् है, जब दल दर्ता गर्दै थिए उनी त्यति बेला पनि नदेख्ने। निर्वाचित भएर आइसके त्यत्रो समय उनी तपाईँ चुनावमा खटिए, त्यति बेला पनि फैसला नआउने। हेर्नुहोस् है अदालतले पनि के गर्यो भन्ने कुरा। र अर्को कुरो, निर्वाचित भएर सांसद भइसके, हेर्नुहोस् निर्वाचन आयोगले उहाँलाई तपाईँ प्रमाणपत्र दिइसक्यो, मन्त्री भइसक्नु भयो, उप प्रधानमन्त्री भइसक्नु भयो। तर अहिले यति बेला आएर चाहिँ व्यक्ति हेरेर, हेर्नुहोस् है, न्यायालयको न्यायमा पनि त हामीले पटक पटक न्याय हेरेका छौँ नि त। रञ्जन कोइरालाको सन्दर्भमा के गर्यो त्यो अदालतले? सर्वोच्चले के गर्यो रञ्जन कोइरालाको सन्दर्भमा? रञ्जन कोइरालालाई छुट्यायो। आफ्नै श्रीमती मार्दाखेरि सर्वोच्चको फैसला हेर्नुहोस् तपाईँले। सर्वोच्चले के फैसला गरेको त्यतिखेर हेर्नुहोस्, सेटिङ गरेर पैसा खाएर न्यायालयले। हेर्नुहोस् न्यायमूर्तिहरू पिकेर, हेर्नुहोस् त्यति बेला जन्मकैद हुने मान्छेलाई 8 वर्षमा छुटायो र फेरि अहिले तपाईँको उहाँलाई कैद सजाय गरिएको छ। हेर्नुहोस् है, त्यो किन भयो भन्दा अदालतभित्र जबसम्म दलका न्यायाधीशहरू भइरहन्छन्, निष्पक्ष न्याय हुँदैन, तबसम्म यस्ता घटनाहरू आइरहन्छन्। अब मलाई के लाग्यो भन्दा केपी शर्मा ओलीले बालकोटमा बोलाएर होइन धुप धुवार गरेर रेड कार्पेट ओछ्याएर रवि लामिछानेलाई किन सहयोग चाहिँ यति चाहिँ ठाउँमा पुर्याए? गृहमन्त्री किन गृहमन्त्री बनाए, किन उप प्रधानमन्त्री बनाए यी केटोलाई भनेको त बुढाले आज बार्दलीबाट फाट्दै खसाल्दै। हेर्नुहोस् भनेको सर्वोच्चले कानुनको व्याख्या गरेको छैन, नेताहरूको आदेश मानेको। त्यति मात्रै होइन, यहाँ के भएको छ, सर्वोच्चले न्याय चाहिँ लेख्दै थियो अरे। हेर्नुहोस् लेख्दै बालकोट र बालुवाटारको के आउँछ सिग्नल भनेर हेरेर बसिरहेको थियो भनेर आइरहेको छ न्युजहरू। हेर्नुहोस् बालकोट र बालुवाटार आज बालकोट र बालुवाटारले रवि लामिछानेलाई उचाल्यो पछार्यो, पछारेर हेर्नुहोस् सत्तामा नै पुर्यायो। गठबन्धनको निमित्त, सरकार बनाउनुको निमित्त युज एन्ड थ्रो गरिदियो क्या। हेर्नुहोस् एउटा नेपाली केही गर्छु भनेर नेपाल फर्केको थियो, देश फर्केको थियो, उसलाई सामान्य प्रक्रिया नमिल्दाखेरि, नमिलेको नै होइन प्रक्रियामा नजाँदाखेरि केही सामान्य कुराहरू मात्रै हो त्यो। हेर्नुहोस् यसरी विदेशी नै हो भनेर यसरी खोएर खोज्नु पनि कुनै कारणै थिएन। आज त रविलाई प्रक्रियामा जाऊ भनेर प्रक्रियामा लगिदिएको भए हुन्थ्यो। हेर्नुहोस् आज कति पार्टीका
ती न्यायाधीशहरूका पनि कतिका ग्रिन कार्ड होला नि, कतिको पिआर होला होइन, कति तपाईँको त्यो वकिलहरू होला, वरिष्ठहरू होला, उनीहरूको ग्रिन कार्ड होला, पिआर होला, त्यो सबैको छानबिन गर्नुपर्छ। अब त्यति मात्रै होइन, पूर्व मन्त्रीहरू कतिका ग्रिन कार्ड छन् हामीलाई थाहा छ, हेर्नुहोस्, कतिका पिआर छन् हामीलाई थाहा छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले खोज्न पर्यो अब आफ्नो नेताहरूको कति विदेशी हुन् कति स्वदेशी हुन् भन्ने कुरा त्यहाँ प्रष्ट छ। दोहोरो नायकता लिएर बसेका छन्। हो, अब यो नजिर स्थापित भइसके पछाडि अब सबैको एक एक गरेर तपाईँको खोजनीति गर्नुपर्छ। एकजना व्यक्तिलाई माथि मात्रै प्रहार गरेर न्यायालयले जुन काम गरेको छ यो चाहिँ अब अदालतको निर्णय त मान्न पर्यो, सबैले शिरोधार्य गर्न पर्यो, तर पक्षपाती निर्णय भयो। हेर्नुहोस्, यो मैले देखेको थिएँ रवि लामिछानेलाई टार्गेट गरेर फैसला गरियो भन्ने हो। पहिलो कुरो त त्यही हो, व्यक्ति टार्गेट गरियो। हेर्नुहोस्, सत्तामा पुग्नको निम्ति भर्याङ बनाइयो अनि तपाईँको बार्ता लिएर पछारियो भनिसकेपछि बुझ्नुहोस् न तपाईँ। हेर्नुहोस् कसरी पछारियो। अर्को कुरो, कति विदेशी नागरिकहरू नेपालमा आएर मन्त्री उपप्रधानमन्त्री भएनन्, त्यही राजेन्द्र महतो पनि त भयो नि। उनको जन्म कहाँ हो? कोरमा होइन, भारत होइन। कसरी उनले नेपाल नागरिकता लिए? तर उनी त निर्धक्क छन् अहिले। उनी सरकारमै उनी तपाईँ उपप्रधानमन्त्री भए, उनी पटकपटक सांसद भए, पटकपटक मन्त्री भए। उनलाई चाहिँ तपाईँको विदेशी नागरिक भइकन पनि कृत्य गरेर झुक्क्याएर नागरिकता लिनेले सफाइ पाउने, उनको विरुद्ध कुनै मुद्दा नलाग्ने। 71 साल 72 साल जस्तो लाग्छ मलाई, युवा सङ्घले, त्यति बेलाको नेकपा एमालेको युवा सङ्घले शक्तिबहादुर बस्नेत गृहमन्त्री हुँदाखेरि राजेन्द्र महतोको सन्दर्भमा के हो नागरिकता भनेर तपाईँको शक्तिबहादुर बस्नेत बाठा गृहमन्त्री बाठामा हेर्नुहोस् युवा सङ्घ गएको थियो त्यति बेला। हेर्नुहोस्, जाँदाखेरि गृह मन्त्रालयले सर्लाही जिल्लामा सोध्यो राजेन्द्र महतोको जन्म कता हो, होइन जन्मदाता अथवा कुनै पनि प्रमाणपत्र छ कि छैन नेपालको भन्दा केही पनि भेटिएन। हेर्नुहोस्, केही पनि नभेटिँदा पनि माननीय भएको कारणले गर्दाखेरि उहाँलाई कारबाही चलाउन मिल्दैन भनेको छ। हेर्नुहोस्, त्यति बेला गृह मन्त्रालयले। अनि आज माननीय भइकन उप प्रधानमन्त्री भइसकेको नेपालमै जन्मेको वंशजको नागरिक रवि लामिछानेलाई चाहिँ यो व्यक्ति विशेष लक्षित गरेर यो चाहिँ निर्णय भएको म देख्छु। हेर्नुहोस्, उहाँलाई रविलाई चाहिँ यही महिनाभित्र बर्खास्त गर्ने रे, म्याक्सिमम 2 महिनाभन्दा बढी नराख्ने रे भनेर चाहिँ आइसके होला। तपाईलाई आइसकेको खबर? मिटिङ नै बसिसके। अनि अब यो तराईवादी दल र माधव नेपालको दल सरकारमा गए चाहिँ रविलाई निकाल्दैछन् है, कि भित्रै सिध्याइदिन्छन् त्यो समयभित्रमा, कि निकाल्छन्, सफल तरिकाले जान दिँदैनन्। अनि रविले पनि फेरि म सर्वेसर्वा सबैको हाई भएँ भनेर पनि सोच्नु हुँदैन यो अवस्थामा नि। त्यो कुर्सी धेरै भइरहेछ, निर्णय निस्का छैन। अस्तिको दिनदेखि मिटिङ बसेका है। अब मात्रै माधव नेपालको समूह र तराईवादीको समूह मिलिसकेपछि यहाँलाई त धेरै इन्फर्मेसन हुन्छ। कसरी साइबेरियन चराहरू जाडो छल्न मेरो देश आए हो, त्यसरी मेरो देशका चराहरू पनि गरिबी छल्न अरब गए। ती चराहरूले जाडो र गरिबी छले कि छलेनन् थाहा छैन, तर साउको ऋणको बोझ, कामको थकान, निन्द्राविहीन रात, घरको पुरानो धुरी, आमाको पुरानो धोती अझै छल्न र फेर्न बाँकी नै छ। तपाईँ नेपालको संविधानमा देखाइदिनुहोस्, उताको नागरिकता त्यागेर यो प्रोसेस अपनाएर फेरि अर्को नागरिकता लिनुपर्छ नि, यिनले संविधान व्यवस्था गर्नु पर्दैन? सुजाताहरूले गरे त्यो काम। यो जुन के अरे नुवाकोटका रामशरण महतहरू, प्रकाश शरण महतहरूले त्यो काम गरेका छन्। अधिकांश वीरेन्द्र रिजालहरूको पनि छ विदेशी नागरिकता भनेर सुनिँदैछ। अरूले गर्नु नपर्ने। देवेन्द्र राज कँडेलले नेपाली काङ्ग्रेसको इन्डियामा निर्वाचनमा उठेको व्यक्ति देवेन्द्र राज कँडेल, उनीहरूलाई केही गर्नु नपर्ने होइन। अनि यहाँ चाहिँ रविले मात्रै गर्नुपर्ने थियो, एउटा रविलाई मात्रै पेल्ने किन त? कानुन भनेको रविका लागि चाहिँ छुट्टै बनाएको छ, अरूको कानुन छुट्टै हुन्छ कि? पार्टी नेता एमाले काङ्ग्रेस माओवादीका पार्टी नेता हुँदा चाहिँ चल्छ जे पनि। त्यो हो नि त हाम्रो त प्रश्न हो। यो प्रश्न ठडाउन पाउनु हाम्रो गौरवको कुरा हो। हेर्नुहोस्, कति पेल्दा रहेछन् देश बनाउँछु भन्नेलाई, देशको हितमा काम गर्नेलाई कति जल्दा रहेछन् त्यसको विरुद्धमा भन्ने, यो त उनीहरूले त प्रमाण बनाइदिएका छन्। रवि हाम्रो हो, नेपाली हो, नराम्रो काम गर्नु भने कानुनी रूपले दण्ड दिनुपर्छ। नागरिकताको इस्युले रविलाई धपाइयो भने यहाँ एमाले काङ्ग्रेस माओवादीका अधिकांश नेता खेदिनेवाला छ नेपालबाट। हेर्नुहोस्, नागरिकताकै इस्युबाट खेदिन्छन्, उनीहरूका पिआरकै इस्युबाट खेदिन्छन्, ग्रिन कार्डकै इस्युबाट खेदिन्छन्। खोजी त भइहाल्छ नि। माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, मलाई आज यही क्यामेरा मार्फत एउटा जवाफ चाहिन्छ, जुन जवाफको लागि म यहाँ घन्टौँ कुरे
जुन जवाफ सेकेन्डमा भारतीय मिडियाले लियो। यो देश नेपालको प्रधानमन्त्रीको अन्तर्वार्ता लिन कि मलाई भारतीय दूतावासको चिठी चाहिन्छ, लेटर चाहिन्छ कि कुनै भारतीय नेताको फोन गराइदिनु पर्यो अनि मात्रै मलाई अन्तर्वार्ता या केही प्रश्नको जवाफ दिनुहुन्छ। होइन भने तपाईँ साँच्चै नै नेपाली प्रधानमन्त्री हुनुहुन्छ भने यो लाजमर्दो कुरा हो कि कुनै पनि नेपाली मिडियालाई तपाईँको पहिलो अन्तर्वार्ता गएन। त्यही मिडिया जसले तपाईँलाई चाइनाको कठपुतली भनेको थियो, जसले तपाईँलाई चाइनाको समर्थक, चाइनाको गुप्तचर लगायतका के कुराहरू छ यो स्क्रिन अगाडिमा हेर्नुहोस्। अलिकति पनि यो भिडियो र यो समाचार हेरेर तपाईँको आँख रसायो कि रसाएन त्यो मलाई थाहा भएन। तपाईँलाई अलिकति पनि लाज लाग्यो कि लागेन भारतीय पत्रकारलाई पहिलो अन्तर्वार्ता दिँदा? झन् यो सुन्नुहोस् यो क्लिप जहाँ हाम्रा देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू भन्दै हुनुहुन्छ मलाई गर्व, हमको गर्व महसूस हो रहा है। वाओ, यो भन्दा ठुलो विडम्बना के हुन सक्छ? पहला ये इंटरव्यू भी मैं आपसे और भारतीय इस चैनल को ही मैं दे रहा हूँ, इसलिए मुझे बहुत खुशी और गर्व है। पहला मुझे कांग्रेचुलेशन आया भारतीय राजदूत की तरफ से, उसके तुरंत बाद प्रधानमंत्री मोदी जी का ट्वीट आया और बधाई करके म अचम्मित हुन्छु। कुनै भारतीय पत्रकार आयो भने रेड कार्पेट किन ओछ्याउनुहुन्छ? नेपालमा के संचारकर्मी छैन? यदि छैन भने त्यो पनि प्रश्न भनिदिनुहोस्। म आज आफ्नो करियरको सुरुवातमा छु। म यही क्यामेरा मार्फत घोषणा गर्दछु कि म आजको मितिबाट हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीको कहिले पनि अन्तर्वार्ता लिने छैन। हो, उहाँको कामहरूको बारेमा देखाउँछु किनभने उहाँ देशको प्रधानमन्त्री हो, तर पुष्पकमल दाहाल प्रचण्डजीको अन्तर्वार्ता चाहिँ म लिने छैन। यो कुरामा मलाई गर्व लागेको छ। ठ्याक्क तपाईँको दाँत चिलाएर उल्कै भएर मासु खाउ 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 लागिरहेको थियो। लट्टै रवि लामी छानेजीको पद खुस्काइदिएर चितवनमा चुनाव गरिदिनु भयो। भोलि 400को टिकट काटेर चितवन आइन्छ। अब त्यहाँ त अब 10-15 दिन फेरि खसीको मासुहरू जोडतोडले बाँड्छन् अरू पार्टीले। चुनाव जित्ने रवि दाईले नै हो, चिन्ता गर्नु पर्दैन रवि दाई, चिन्ता गर्नै पर्दैन। मासु भात हामी अरूको खान्छौँ, चुनाव तपाईँलाई जिताइदिउँला।